जोल्पा एन्ड नमस्ते फ्रेन्ड्स, वेलकम टु culinary कल्स। culinary कल्समा हामी तपाईहरुलाई एज पसिबल होम बेस्ड इन्ग्रेडिएन्ट्सहरु युज गरेर घरैमा बसी रेस्टुरेन्ट स्टाइलको परिकारहरु कसरी बनाउने भनेर देखाउने गर्दछौं र यसको लागि तपाईहरुले पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्न पर्ने हुन्छ सो दैट यु क्यान गेट द लेटेस्ट अपडेट। अनि यस्तै मिठो मिठो परिकारहरुको रिटर्न रेसिपी चाहिएमा मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ, जसको लिंक मैले तल डेस्क्रिप्सनमा दिएको छु। सो लेट्स गेट स्टार्टेड। ओके, आज चाहिँ हामी मसाला अमलेट बनाउन जाँदै छौं र त्यही मसाला अमलेटलाई पछि हामी ब्रेकफास्टको लागि अलिकति इजी ब्रेकफास्टको लागि यसलाई म स्यान्डविच पनि बनाउँछु, एक स्यान्डविच पनि बनाउँछु। सो हेर्नुस्, मसाला अमलेटको लागि आज मैले लिएको छु 2टा अन्डा, त्यसपछि चप गरेको क्याप्सिकम, चप गरेको प्याज, चप गरेको टमाटो, चप गरेको अदुवा, त्यसपछि चप गरेको ग्रीन चिल्ली र स्यान्डविचको लागि लेट्युस लिफ, अनि त्यसपछि स्लाइस गरेको प्याज र स्लाइस गरेको टमाटो लिएको छु। सब हामी पहिला अमलेट बनाउन जाँदै छौं। त्यसमा जति पनि अमलेटको सामान छ सबै राख्नुहुन्छ। चप गरेको टमाटो राखेँ, चप गरेको अदुवा पनि राखेँ, चप गरेको प्याज, चप गरेको ग्रीन चिल्ली पनि राखेँ, चप गरेको क्याप्सिकम, यसमा थोरै दुध पनि राखौँ। जिराको धुलो, थोरै खोर्सानीको धुलो, सबै चिज राखेपछि यो सबै चिज राखेपछि यसलाई राम्रोसँग फिटौँ। जति राम्रोसँग फिट्नुभयो अमलेट तपाईँको त्यति नै फ्लफी बन्छ। हाम्रो अमलेट फिटेर रेडी भइसकेको छ, यसलाई हामी पकाउँछौँ। ओके, हामीले यो प्यानलाई हिट गरिसकेको छौँ। ओके, अब हामीले यो प्यान तातिसकेको छ, यसमा तेल राखौँ। अब यसलाई एकछिन छोपेर पकाउँ, सजिलो हुन्छ। धेरै ठुलो हिट नबनाऊ, डढ्न सक्छ।
ओके अब हाम्रो यो अमलेट पनि रेडी भइसकेको छ अलि मोटो भएर मैले छोपेको तपाईले छोपेर पकाउनु पर्छ सानो छ भने छोपेर पकाउनु पर्दैन यो अलि बाक्लो भएर हो सो अब हामी यो स्यान्डविचको प्रिपेयर गर्न चाहिँ यसलाई छोपेरै राखिन्छ सो द्याट अझै राम्रोसँग कुक होस् ब्रेड टोस्ट गर्दैछौँ एक स्यान्डविच बनाउँछौँ अब यही मसला अमलेटलाई नै हामीले फेरि अब यसलाई यसमा एसेम्बल गरेर यसमा हामी एक स्यान्डविच बनाउँछौँ त्यसमा थोरै मैले बटर राखेर यसलाई टोस्ट गर्दैछु अब हाम्रो ब्रेड पनि टोस्ट भइसकेको छ अब चाहिँ यसलाई हामी यसमा पहिला मेयोनिज स्प्रेड गर्छौँ यसलाई चाहिँ एज अ स्प्रेड हामी आज मेयोनिज युज गर्दैछौँ मेयोनिज सस हाल्छौँ अन्त्यमा सस तपाईँलाई कतिको मनपर्छ मेयोनिज त्यसमा डिपेन्ड गर्छ धेरै सगी पनि नगर्नु बनिया तपाईँले बटर पनि राख्न सक्नुहुन्छ मेयोनिज मन पर्दैन होइन त्यही मात्रै धैत्राउँदो हानमा तल म चाहिँ यसमा दुवै साइडमा राख्छु मैले दुवै साइडमा यसरी मेयोनिज दलेँ अब यसमा हामी अब राख्दा तपाईँले यसमा काँक्रोहरू पनि राख्न सक्नुहुन्छ त्यो चिज अहिले लकडाउनले गर्दा त्यति इजिली पाएको छैन त्यही भएर राखिनँ मैले चाहिँ सो यसमा अब मैले लेटिस लिफ राखेँ त्यसमा प्याजको स्लाइस त्यसपछि टमेटोको स्लाइस लास्ट यसमा अघि नै बनाएको अमलेट छ त्यो पनि राखेँ सो यति तपाईँले कुनै पनि डिजायर्ड फिलिङ राखेर तपाईँले एक स्यान्डविच बनाउन सकिन्छ सो यसपछि यसलाई कभर गरौँ कि हामी चाहिँ हाम्रो स्यान्डविच चाहिँ यतिकै डाइरेक्ट यसलाई यसरी सर्भ गरेको छौँ यसलाई नकाटिकन कसैलाई चाहिन्छ भने क्रस काटेर पनि सर्भ गर्नुहुन्छ यो चाहिँ मैले आज ब्रेकफास्टको लागि अथवा खासै केही पनि नभएको सो प्लिज इन्जोय ओके सो तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र तपाईँहरूले ट्राई गरेर कमेन्ट मार्फत हामीलाई एक्सप्रेस गरिदिनु होला अनि यस्तै मिठो मिठो परिकारहरू सिकेर घरमै बनाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र सेयर गर्न नबिर्सिनु होला टिल देन ह्याप्पी होम कुकिङ